हामीले राजनीतिक रूपमा थुप्रै उपलब्धिहरू हासिल गर्यौँ, थुप्रै उपलब्धि राजनीतिक रूपमा हामीले हासिल गर्यौँ। हाम्रै जीवनकालमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था थियो, त्यसलाई हामीले ढाल्यौँ। निरङ्कुश राजतन्त्रात्मक प्रणाली थियो, त्यसलाई हामीले ढाल्यौँ। हामीले जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ र अब हामीलाई यस अवस्थामा हाम्रा अधिकारहरू, हाम्रा सबै कुराहरू संविधानले सुनिश्चित पनि गरेका छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो बाटो पनि निश्चित भएको छ। अब हामीले एकताबद्ध भएर सही बाटोमा राष्ट्र निर्माणको दिशामा अगाडि बढ्नु छ, आजको आवश्यकता त्यो। अब हामीले ठुला सफलताहरू पाएका छौँ, खालि संविधान बनाउने, चुनाव गराउने भने जस्ता कुरामा मात्रै होइन, पहिचानको राजनीति भनेर जात जातमा लडाइँ दिने, भूगोल भूगोलमा लडाइँ दिने, साम्प्रदायिक विद्वेषमा जनतालाई फसाइदिने, देशलाई भण्ड बनाइदिने, त्यस्ता प्रयासहरू गभर्नर चल्यो। हामीले झन्डै झन्डै नेपाली भनेर बिर्सिने, नेपाली भनेर हामीलाई बिर्साउने प्रयास भए। पहिले म फलानु जात, त्यसपछि नेपाली भन्ने कुरा हो र जात जातका बिचमा हिंसा, तराई र मधेस, पहाड र मधेस, हिमाल र पहाड, अनेक प्रकारका कुराहरू यस्ता पनि उछालिए। साधन स्रोत सम्पन्नहरूले साधन स्रोतको प्रयोग गरेर र खास गरी विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल प्रयोग गरेर, त्यसमा लगानी गरेर, त्यसमा घटाएर उनीहरूले त्यस मार्फत हमला गर्न खोज्छन् र सारा उपलब्धिहरूलाई उजेल पार्ने र नभएका कुराहरूलाई उछाल्ने, सबै जनताले चाहिँ त्यो अन्तर्वस्तु त बुझ्न पाएको हुँदैन, त्यसकारण भ्रम फिजाएपछि त्यो भ्रमको असर परिराखेर हुन्छ। गोकर्ण रिसोर्ट लिज अब्दि थपियो, यसरी थपियो जसरी पहिल्यै थपिएको थियो। पहिले हचुवाका भरमा मूल्य राख्ने, हचुवाका भरमा लिज, कति लिज भन्दा हचुवाका भरमा। अहिले विभिन्न स्वतन्त्र सङ्घ संस्थाहरूबाट मूल्याङ्कन गराएर, कति त्यसका मूल्याङ्कनका विधिहरू तयार गरेर, त्यस विधि अन्तर्गत यति हुँदो रहेछ लिज दिनुपर्ने भनेर, अर्को अवधि बाँकी रहँदै किन दियो, अवधि बाँकी रहँदै किन दिनुपर्छ भने, के त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, के अरू केही गर्नु पर्यो। जब कसैले लिज लिएको छ र उसले प्रगति गर्छु भन्छ र उसले आकर्षक ढङ्गले सरकारलाई कर तिर्छु भन्छ, त्यो लिजको रकम राम्रो तिर्छु भन्छ, कम्पिटिसनमा जान्छु भन्छ भने त्यो उसले नपाउने भन्ने कुरा होइन। मैले खोलाको बाटोबाट पनि हामी आवागमन गर्न सक्छौँ भने उडाए, हामी समुद्रमा जहाज चलाउन सक्छौँ भने उडाए, कति दयनीय अवस्था छ विरोधीहरूको, कति दयनीय अवस्था। पानीमा जहाज चल्छ भन्ने कुरो पनि थाहा भएको छैन, नदीमा स्टिमर चल्छ जहाज चल्छ भन्ने त थाहा पाउनुपर्छ। एकता दृष्टान्त भएको छ, एकीकरण दृष्टान्त भएको छ, सफलता दृष्टान्त भएको छ, यसले सामाजिक न्याय र समानताका क्षेत्रमा गरेका कामहरू, महिलाहरूको, पछाडि परेको समुदायको, अरू समुदायको उत्थानका लागि यसले गरेका कामहरू, मधुर समस्याहरूको समाधानका सन्दर्भमा यसले गरेका कामहरू विश्वका लागि दृष्टान्त भएका छन्। तर हाम्रै देशमा हाम्रै केही मान्छेहरू व्यक्तिगत आग्रह, व्यक्तिगत पूर्वाग्रह, व्यक्तिगत कुण्ठा,
विभिन्न कुराले पनि समाप्त भयो, खत्तम भयो, आलोचना र विरोध बाहेक केही छैन। पार्टीमा रहेर पार्टीको समर्थनमा बोल्न नसक्नु, पार्टीको सरकार यति सफलताका साथ अगाडि बढेको छ त्यसको समर्थनमा बोल्न नसक्ने, विरोधमै मात्रै बोल्ने, यस प्रकारको कुण्ठाग्रस्त हुनु हुँदैन। यस्ता कुण्ठाहरूले कुनै सफलतामा कसैलाई पुर्याउँदैन, कसैको प्रेस्टिज पनि माथि उठ्दैन। त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु, कुनै कुण्ठा पाएको हुँदैन। अब विरोध गर्नेले त प्रदेश नम्बर दुईमा हाम्रो एक सिट पनि थिएन, राखेछ, हाम्रो नोक्सान पनि भएको थिएन यसपल्ट। तर हामीले दुईवटा सिट आफूले लिने, दुईवटा सिट अर्कोलाई दिने गरेर दुईवटा सिट लाभमा सहमति गर्यो। एक थरीको रोई कराई उदमसँग भयो, बालुवा टारबाट धुवाको कालो मुस्लो निस्कियो, दुईवटा सिट सित्तै थपियो पार्टीमा बर्बाद। अचम्मका कविता, कविहरू पनि नयाँ नयाँ वास्तवमा यस्तो यस्तो निराधार र निराधार विरोध, जेमा पनि विरोध, तर्कहीन विरोध, यस्तो हुनु तथ्यका आधारमा, तर्कका आधारमा हामी एउटा ढुङ्गामा चढेका छौँ, एउटा गन्तव्यतर्फ हिँडेका छौँ। ढुङ्गामा पाल पार्दै जाने हो भने एउटा मात्रै डुब्दैन, सबै डुब्छ। तर म भन्न चाहन्छु, जसले पाल पार्न खोजे पनि यो ढुङ्गा पाल पार्न दिँदैन, जसले यो ढुङ्गा डुबाउन खोजे पनि ढुङ्गा डुबाउन दिँदैन, जसले यस ढुङ्गालाई उल्टाउन खोजे पनि उल्टाउन दिँदैन। कुनै इस्यु पोलिटिकल नपाएपछि, कुनै खुद्रा इस्यु पायो भने सारा प्रतिक्रियावादीहरू त्यसमा जम्मा छ। गुठी विधेयक जो सरकारवाला थिए, सरकारवाला थोरै थिए, सरकारवालाभन्दा गैर सरकारवालाको उछल कुछ धेरै थियो गुठी विधेयक। गुठी विधेयक त्यस्तो खराब केही पनि छैन, ठिक छ। त्यसमा कुनै कुरामा सामान्य कमी छन् भने त्यसै कारण त संसदमा छलफलका लागि पठाएको, समितिमा छलफल त्यसै कारण हुन्छ, सचिन्छ त्यसै कारण, खास केही त्यसमा कमी छैन, त्यो ल्याउन नहुने विधेयक होइन। अब त्यस्ता कुराहरूमा एउटा तमासा हो, एउटा फुलको सुनामी जस्तो एकैचोटि, त्यसको धेरै लामो आयु हुन सक्दैन भएन पनि। त्यसमा सारा देशद्रोही, जनविरोधी अनेक प्रकारका शक्तिहरू, अधिकांश शक्तिहरू त्यसमा मिसिया थिए, केही भ्रममा परेका थिए, केहीले आफ्ना निम्ति केही भन्न खोजेका थिए, तर त्यो उनीहरूले भन्न पाएन। त्योभन्दा बढी अरू तत्त्वहरू त्यसमा मिसिए। त्यसो भएर यस्ता कुराहरू चाहिँ अनेक कुराहरू समय समयमा उठाउँछन्, कहिले के काण्ड, कहिले के काण्ड, यस्ता काण्डहरू उठाउँछन्। यस्तो कुराहरूबाट हामी सजग हुनुपर्छ हल्लाका पछाडि। हुलले राज्यका नियमहरू, कानुनहरू कार्यान्वयन हुन नदिने, हुलले फैसला गर्ने, हुलले निर्देशित गर्ने, छानबिन, कुनै मुद्दा मामिला पऱ्यो, केही समस्या पऱ्यो भने त्यो छानबिन यथार्थमा गर्न नदिने, हुलले निर्देशित गर्न खोज्ने, त्यो त्यस हुलमा स्वार्थहरू मिसिएर निर्देशित गर्न खोज्ने, त्यस्ता प्रवृत्ति हामीले देखेका छौँ, त्यसबाट जोगिनुपर्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com